खुला विश्वविद्यालय र यसका बारे कुराकानी गरिने यो हो रेडियो कार्यक्रम आइसिए दूर शिक्षा। नमस्कार, गुड इभिनिङ। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ। म राजेश पाण्डे र यो आइसिए दूर शिक्षा हो। हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 36सम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। प्रायोजक आइसिए काठमाडौँको ज्ञानेश्वरमा छ, जर्मन एम्बेसीसँगै। र आइसिए दूर शिक्षामा हामी शिक्षाका बारेमा कुराकानी गर्छौँ, त्यो पनि ओपन युनिभर्सिटी, खुला विश्वविद्यालय, डिस्टेन्स एजुकेसन, जुन दूर शिक्षाको माध्यमबाट आफूलाई आवश्यक पर्ने कुनै पनि आफ्नो शिक्षा दीक्षालाई कसरी अगाडि बढाउने र आफ्नो व्यक्तिगत र व्यावसायिक जीवनमा कसरी अगाडि बढ्ने भनेर हामी कुराकानी गर्छौँ। आइसिए दूर शिक्षामा एडमिसन्सको हिसाबबाट संसारकै सबभन्दा ठुलो ओपन युनिभर्सिटी इग्नूद्वारा सम्बन्धन प्राप्त छ आइसिए र आइसिएका विभिन्न कोर्सेस। त्यसै गरी नेपालका 2 ठुला विश्वविद्यालयहरू टियु र केयुद्वारा इक्विभ्यालेन्ट आइसिएका विभिन्न कोर्सेस, शिक्षा मन्त्रालयबाट नेपालको मान्यता प्राप्त आइसिएका विभिन्न कोर्सेस। त्यसैले आइसिएले प्रायोजन गरेको आइसिए दूर शिक्षामा आज भने रेडियो कान्तिपुरको स्टुडियोमा हामी लाइभ प्रत्यक्ष यहाँहरूसँग छौँ र आज यहाँहरूका क्वेसन्स, यहाँहरूका क्वेरिज ओपन युनिभर्सिटीसँग सम्बन्धित लिँदै जान्छौँ र यहाँहरूका क्वेसन्स, यहाँहरूका क्वेरिजलाई आन्सर पनि गर्दै जानेछौँ। तपाईँ काठमाडौँमै हुनुहुन्छ र यतिखेर गाडीमा कहीँ कतै जाँदाखेरि हामीलाई सुनिराख्नु भएको छ वा घरमै सुनिराख्नु भएको छ भने यो आइसिए दूर शिक्षामा हामीले कुराकानी गर्ने विषय चाहिँ तपाईँ काठमाडौँमै हुनुहुन्छ तर कुनै कारणले गर्दा यदि तपाईँले रेगुलर कलेज जान नसकेर, नपाएर, नभ्याएर आफ्नो पढाइ लेखाइ नै छोड्नु परेको छ वा कहीँ कतै काम गर्दै हुनुहुन्छ, मानौँ तपाईँले ब्याचलर्स पढ्नु भएको थियो तर कामको प्रेसरको कारणले गर्दा तपाईँले मास्टर्स पढ्न सक्नु भएन, भ्याउनु भएन, समय मिलेन र तपाईँको उन्नति प्रगति रोकिएको महसुस हुन्छ भने आइसिएले तपाईँलाई सहयोग गर्न सक्छ। त्यो कसरी हामी कुराकानी गर्छौँ। वा काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, देशको कुनै पनि भागमा बसेर सुनिराख्नु भएको छ, म काठमाडौँभन्दा बाहिर छु, त्यसैले पनि पढ्न लेख्न गाह्रो भइरहेछ भने जस्तो लाग्छ भने अब तपाईँलाई आइसिएले सहयोग गर्न सक्छ। वा देशभन्दा बाहिर कुनै पनि कारणले तपाईँ गएर बस्नु भएको छ, संसारको विभिन्न देश तर आफ्नो टाइम जोन अनुसार हामीलाई यदि सुनिराख्नु भएको छ भने तपाईँ जुनसुकै देशमा बसेर पनि अब नेपालमा काठमाडौँको ज्ञानेश्वरमा भएको आइसिएमा उपलब्ध कुनै पनि एउटा कोर्स लिएर तपाईँले आफ्नो पढाइ लेखाइ अगाडि बढाउन मिल्छ। त्यसैले त ओपन युनिभर्सिटी, खुला विश्वविद्यालय यो अलिकति खुला छ र तपाईँले आफूलाई आवश्यक पर्ने, आफूलाई मनपर्ने आइसिएमा उपलब्ध कुनै पनि एउटा कोर्स लिएर अगाडि बढ्न मिल्छ। जुलाई 2019 को लागि एडमिसन्स खुला छ। त्यो चाहिँ मलाई आज जो स्टुडियोमा उपलब्ध हुनुहुन्छ एसोसिएट डाइरेक्टर अफ एकाडेमिक्स आइसिए पद्मा केसी, पद्मा म्याम, उहाँले अझ बृहत हामीलाई बताउनुहुनेछ। उहाँलाई तपाईँले आफ्नो क्वेसन्स, आफ्नो क्वेरिज यो कार्यक्रममा राख्न मिल्यो, जसको लागि यतिखेर एसएमएसमा अलिकति डिस्टर्बेन्सेस देखेँ मैले। त्यसैले फेसबुक पेज, रेडियो कान्तिपुरको फेसबुक पेज, जसलाई ठुलो सङ्ख्यामा हाम्रो श्रोताले लाइक गर्नुभएको छ, मन पराउनु भएको छ यो पेजलाई, त्यसमा यो प्रोग्रामको अडियो लाइभ गइरहेछ। यो प्रोग्राम सुनिराख्नु भएको छ यहाँहरूले र त्यही नै पनि आफ्नो क्वेसन्स, आफ्नो क्वेरिज यदि हामीलाई छोडिदिनु भयो भने म यहाँहरूलाई यहाँहरूको क्वेसन्स, यहाँहरूको क्वेरिज लिँदै नै जानेछु। म्याम, सबभन्दा पहिला आइसिए दूर शिक्षामा यहाँलाई स्वागत छ। धन्यवाद राजेशजी। म्याम, यो एडमिसन्सको अलिकति कुराकानी गरिहालौँ। यत्रो कुराकानी गरिसकेपछि यो कहिले रहेछ, के रहेछ भन्ने हुन्छ। एडमिसन्स र अलिकति कोर्सेसहरू हामीसँग के उपलब्ध छन्, यो सरल जानकारी दिनुभयो अनि म क्वेसन्सहरूमा जान्छु। डेफिनेटली धेरैलाई लाग्यो होला यत्रो त राजेशजीले भन्नुभयो, अब खास एक्चुअल कोर्सेस चाहिँ आइसिएमा के अफर छ भनेर। हामीसँग भएको चाहिँ अहिले बिए, बिकम र बिसिए कम्प्युटर एप्लिकेसन जुन टेक्निकल प्रोग्राम हो, र त्यसै गरी मास्टर्समा एमबिए प्रोग्राम छ, एमसिए प्रोग्राम छ, कम्प्युटर एप्लिकेसनकै प्रोग्राम हो यो पनि, र एमइजी जसलाई हामीले मास्टर्स अफ आर्ट्स इन इङ्ग्लिस र मास्टर्स इन ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट छ होइन। अहिले चाहिँ करेन्टली हामीसँग 7 प्रोग्राम्स इन अफर छ, इन्क्लुडिङ ब्याचलर्स र मास्टर्स गरेर। सो अहिले रिसेन्टली सायद मैले पहिला 2 विक्स अगाडि पनि लाइभ आउँदाखेरि मैले अन एयर भनेकै थियो होला, जस्तो कि हाम्रो अहिले कोर्सेसमा अलिकति चेन्ज आएको छ। जस्तो कि बिकम, बिसिए प्रोग्रामको, बिकम र बिए प्रोग्रामको चाहिँ सिलेबसहरू चाहिँ कम्प्लिटली चेन्ज भएको छ। जुन हाम्रो पहिला इयरली प्रोग्राम थियो भने अहिले सेमेस्टर वाइज आएको छ र कोर्सेसहरू पनि चेन्ज छ। र त्यसै गरी बिकमको लागि स्पेसली कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने यो प्रोग्राम चाहिँ अहिलेको लागि जुलाईमा मात्र अफर हुन्छ। यो जस्तो पहिला हाम्रो बिकम प्रोग्राम ज्यानमा पनि अफर हुन्थ्यो, जुलाईमा पनि अफर हुन्थ्यो भने अहिलेको लागि चाहिँ युनिभर्सिटी बिकम प्रोग्रामलाई
जुलाईमा मात्र अफर गराएको छ। सो कोही इन्ट्रेस्टेड हुनुहुन्छ र बिकमको लागि म नेक्स्ट सेसनमा लिन्छु नि त भन्नुभयो भने द्याट मे नट बी अफर्ड इन जनवरी सेसन। सो त्यसको लागि तपाईँहरूले फेरि नेक्स्ट इयर नै कुर्नुपर्ने हुन्छ होइन। सो फर द रिमेनिङ प्रोग्राम्स तपाईँहरूले जनवरी जुलाई दुइटैमा अप्ट गर्न सक्नुभयो र अरूको बिकमको लागि चाहिँ बेसिकली तपाईँले कोर्स जुलाई नै सेसन कुर्नु पर्यो। ओके, जुलाईको लागि एडमिसन्सको डेडलाइन कहिलेसम्म छ? अहिले 29 जुन जुन स्याटरडे पर्छ र हामी स्याटरडे ओपन पनि हुन्छौँ। सो तपाईँहरू ओपन हाम्रो त्यो दिनमा चाहिँ स्याटरडेको दिनमा चाहिँ भिजिट गरेर तपाईँहरूले एडमिसन्सहरू गर्न सक्नुभयो। त्योभन्दा अगाडि अब तपाईँलाई काउन्सिलिङहरू चाहिन्छ भने चाहिँ तपाईँहरूले भिजिट गरेर हुन्छ कि थ्रु टेलिफोन हुन्छ कि के हुन्छ आफ्नो कन्भिनियन्सी अनुसार चाहिँ हामीसँग डिटेल्समा बुझ्न सक्नुहुन्छ। ओके, सबभन्दा सजिलो तरिका चाहिँ के भने तपाईँ काठमाडौँमै हुनुहुन्छ वा यसको वरपर हुनुहुन्छ भने चाहिँ काठमाडौँको ज्ञानेश्वरमा जर्मन एम्बेसी सँगै छ आइसिए, र त्यहाँ पुगिसकेपछि त आइसिए देख्नै पर्दैन, आफै देखिन्छ। बाहिर यस्तो तामझाम छ आइसिएको, त्यहाँ ठ्याक्कै देखिहालिन्छ। र त्यहाँ पुगेर तपाईँले आफूलाई आवश्यक पर्ने कुनै पनि कोर्सेसको बारेमा थाहा पाउन मिल्यो नै। अनि नेपालभन्दा बाहिर कोही बसेर हामीलाई सुनिराख्नु भएको छ, यतिखेर सुनिराख्नु भएको छ, किनभने हामीले प्रशस्त श्रोताको म यहाँ बसेर सुन्दैछु है भनेर भनिराख्नु भएको छ। यदि नेपालभन्दा बाहिर हुनुहुन्छ, जुलाई सेसनमै एडमिसन लिन चाहनुहुन्छ, किन समय खेर फाल्ने भन्ने जस्तो भयो भने उहाँहरूले चाहिँ कसरी लिने? उहाँहरूले चाहिँ आफ्नै रिप्रेजेन्टेटिभ पठाएर एडमिसन्स लिन मिल्यो। सो त्यसको लागि चाहिँ उहाँले रिक्वायर्ड डकुमेन्ट्सहरू पठाइदिनु पऱ्यो होइन। अनि सो उहाँको रिप्रेजेन्टेटिभले आएर चाहिँ एडमिसन गरिदिन मिल्छ। सबभन्दा सजिलो त 444-5540 444-5540 यो आइसिएको टेलिफोन नम्बर। तपाईँले अफिस आवरभित्र नेपाली टाइम अनुसार अफिस आवरभित्र टेलिफोन गर्नुभयो भने कुराकानी गर्न मिल्यो। शनिबार पनि खुला हुन्छ वा ICA.edu.np मा गएर पनि यहाँले विभिन्न कोर्सेसको बारेमा जानकारी लिन मिल्यो। म्याम, अर्को एउटा चाहिँ के भने इमेल गरिदिने एड्रेस support@ICA.edu.np यो अलिअलि सुनेको थिएँ, मलाई ठ्याक्कै हाम्रो वेबसाइटमा पनि छ। फाइन्ड गर्न त त्यस्तो गाह्रो छैन। ICA.edu.np मा गएर हजुरले कोर्सेसको बारेमा नै बुझ्नुभयो भने अब अनलाइन कोर्सेस अन अफर भनेर पनि छ होइन। र तपाईँको अब टिममा को छौँ भनेर प्रोग्रामको स्ट्रक्चरहरू पनि छ र हामी टिम पनि छौँ होइन। त्यहाँ हेर्नुभयो भने तपाईँले सबै डिटेल्स कन्सर्न डिपार्टमेन्टको कुन डिपार्टमेन्टसँग के रिलेटेड इन्क्वायरी गर्दाखेरि इन्फर्मेसन पाइन्छ होइन भन्ने रिलेटेड तपाईँले सबै जानकारी पाउन सक्नुहुन्छ वेबसाइटबाट। ओके म्याम, बारम्बार हामीलाई प्रश्न आउने चाहिँ अर्को के पनि छ भने जस्तो तपाईँहरूसँग वा आइसिएमा लिमिटेड कोर्सेस छ। हुन त आइसिएले आफ्नो कोर्सेसहरू बढाउनको लागि होमवर्क पनि गरिरहेछ, तर मानौ इग्नुमा कुनै कोर्स छ अहिलेलाई आइसिएमा छैन, तर काठमाडौँमै बसेर यदि इग्नुको त्यो कोर्स जुन मलाई आवश्यक छ त्यो लिनु पर्यो भने चाहिँ कसरी लिन सकिन्छ भनेर पनि बारम्बार हामीलाई सोधिरहेको छ। त्यो आउनुहुन्छ हाम्रोमा भिजिट पनि गर्नेहरू धेरै हुनुहुन्छ त्यस्तो होइन, जुन हामीले अफर गरेको छैनौँ तर इग्नो इज अफरिङ होइन। भनेपछि कसरी अप्ट गर्न सकिन्छ त त्यसलाई भन्दाखेरि हामीले के भन्छौँ भन्दाखेरि डिरेक्टली इग्नोमै कन्ट्याक्ट गर्नुहोस्। अनि त्यहाँ गएर तपाईँले एडमिसनहरू गर्नुभयो भने तपाईँहरूलाई अब एक्जाम्सहरू यहाँबाट दिने प्रोभिजन हुन्छ 2 चोटिसम्म नर्म्स अनुसार होइन। सो अरू एक्टिभिटिजहरू चाहिँ तपाईँले वहीँबाट गर्नुपर्ने हुन्छ, जस्तो असाइनमेन्ट बुझाउने कुराहरू र एक्जाम्सहरू चाहिँ 2 चोटिसम्ममा उहाँले आफ्नो सेन्टर रेजिस्टर्ड सेन्टर बाहेक चाहिँ गएर अरू ठाउँबाट दिन मिल्छ। सो अब 2 एटेम्प्टमै उहाँले कम्प्लिट गर्नुभयो भने त हि अर सी डु नट ह्याभ टु गो टु द इन्डिया नै जानुपर्छ भन्ने भएन होइन। होइन कम्प्लिट गर्न सकिएन भने 3rd एटेम्प्टमा चाहिँ नि उहाँहरू लिटरली आफ्नै सेन्टरमा प्रेजेन्ट हुनु पऱ्यो। तर उहाँहरूलाई चाहिँ एउटा प्रोभिजन के छ भन्दाखेरि 2 चोटिसम्ममा रेजिस्टर्ड भएको सेन्टर बाहेक बाहिरबाट इक्जाम दिन पाइन्छ। सो हामीले उहाँलाई त्यो पनि सजेस्ट गर्छौँ। अब हाम्रोमा अहिले अफर छैन, अब कतिजना चाहिँ अब गर्नै पऱ्यो म्याम इग्नोमा अफर छ के गर्ने कसरी गर्ने भनेर सोध्नुहुन्छ होइन। हामीले त्यसरी उहाँहरूलाई चाहिँ नि इग्नोको एउटा सर्च गर्नु वेबसाइटहरू, त्यहाँ चाहिँ नि कन्ट्याक्ट डिटेल्सहरू गाइड गरिदिन्छौँ अनि उहाँले कन्ट्याक्ट गरेर चाहिँ गर्नु भनेर गाइड गर्छौँ। त्यसरी पनि गर्न सकिन्छ जुन हामीमा अफरमा छैन तर इग्नोमा अफर छ भन्ने कुनै कोर्सेसहरू। ओके म्याम, हुन त हामीले हरेक हप्ता कुराकानी गर्छौँ, ओपन युनिभर्सिटीले यसरी काम गर्छ, पढाइ लेखाइ यसरी हुन्छ। हामीलाई चाहिँ के लाग्छ भने अब सबैलाई थाहा भयो कि जस्तो लाग्छ, तर अहिले पनि हामीलाई आएको क्वेसन चाहिँ एकदमै बढी के भने आखिर पढाइ चाहिँ कसरी हुन्छ। हरेक हप्ता यदि कलेज जानु पर्दैन, दिनदिनै कलेज जानु पर्दैन भने पढाइ लेखाइ कसरी हुन्छ, मेरो कन्फ्युजन कसरी क्लियर हुन्छ र मैले नबुझेको कुरा कसरी बुझ्न सक्छु र म एक्जाम कसरी पास गर्न सक्छु भन्ने क्वेसन्सहरू हामी आउँछ र बाहिर पनि मलाई भेट्दाखेरि धेरैले सोध्नुहुन्छ म्याम कसरी हुन्छ यो अझै एकपल्ट भनिदिनु पर्ने। त्यो त यस्तो हजुरले ठिकै पनि भन्नुभयो, हामी डेली कुरा गर्छौँ, हामीलाई लाग्छ कि सबै श्रोताहरूले सुन्नु पनि भएको छ थाहा पनि छ होला भन्ने बुझ्छौँ, तर एभ्री टाइम वी गो अन एयर लिसनर्सहरू नयाँ आउन सक्नुभएको हुन्छ होइन। सो त्यस्तो कसैलाई लाग्छ भने हाम्रो हुन त कन्भेन्सनल जस्तो रेगुलर क्लासेसहरू चाहिँ पक्कै हुँदैन।
डिस्टेन्स लर्निङ कलेज भएको भएर एउटा फ्लेक्सिबिलिटी के हो भन्दाखेरि तपाईँले आफ्नै टाइममा आफ्नै समयमा आफ्नै कन्भिनियन्टमा आफ्नै ठाउँबाट पढ्ने हो होइन. रेगुलर कलेज आउनु परेन, आफ्नै घरबाट पढ्न सक्नुभयो. दो वी प्रोभाइड काउन्सिलिङ सेसन अन स्याटरडेज, द्याट इज नट म्यान्डेटरी एक्सेप्ट फर प्र्याक्टिकल ओरिएन्टेड कोर्सेस. बिसिए र एमसिए बाहेक चाहिँ नि हामीले जुन क्लास दिन्छौँ नि उहाँहरूलाई त्यो म्यान्डेटरी भएन. र इभन बिसिए र एमसिएमा पनि थ्योरी क्लासेसहरू म्यान्डेटरी हुँदैन, प्र्याक्टिकल चाहिँ उहाँलाई म्यान्डेटरी नै हुन्छ होइन. र अनि त्यो क्लासेसहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि फ्याकल्टिजहरूलाई नै हामीले यसरी ओरिएन्ट गरेका हुन्छौँ कि उहाँहरूले एक त कम्पलसरी भएन उहाँहरूलाई, तर हामीले उहाँहरूलाई इन्सिस्ट गर्छौँ कि त्यो क्लास लिनुहोस् फर बेटर अन्डरस्ट्यान्डिङ अफ द सब्जेक्ट होइन. क्रिएटिभिटीको लागि त्यो अटेन्ड गर्नु भन्छौँ. अनि क्लासरुम पनि कस्तो हुन्छ भन्दाखेरि जुन हाम्रो बारम्बार फ्याकल्टिजहरू आउँदा पनि भन्नुहुन्छ नि हामीभन्दा पनि सिनियर हुन्छन् कि हामीभन्दा पनि जुनियर हुन्छन्. टु वे इन्टरेक्सन हुन्छ कि क्लासरुमहरू. कति ठाउँमा चाहिँ नि फ्याकल्टिजहरूले नै लर्न गर्न सक्नुहुन्छ किनभने स्टुडेन्ट्सहरूको चाहिँ नि एक्सपिरियन्स त्यहाँ सेयर हुन्छ नि त. अनि कम्पल्सन नभएको भएर स्याटरडे काउन्सिलिङ क्लास दिन्छु. स्टुडेन्ट्सहरूले आफै घरमा बसेर पढ्नुहुन्छ, सेल्फ स्टडी गर्ने, कन्फ्युजन भएको कुरा, डाउट लागेको कुराहरूलाई क्ल्यारिफाई गर्ने ठाउँ छँदैछ. काउन्सिलिङ सेसन भनेकै त्यही हो होइन, एउटा वर्कसप टाइपको हुन्छ. र स्टिल त्यो क्लासमा पनि उहाँहरूलाई सेटिस्फ्याक्सन भएन, इन्टरेक्सन गर्दाखेरि हामीलाई अब अलिक पुगेन भन्नुभयो भने आफ्टर कन्सल्टिङ विथ द कन्सर्न फ्याकल्टिज हामीले उहाँहरूको मोबाइल नम्बरहरू पनि सेयर गरिदिन्छौँ स्टुडेन्टहरूलाई. सो फ्याकल्टिजहरू पनि त्यसमा एकदम फ्लेक्सिबल हुनुहुन्छ. अनि एनी टाइम स्टुडेन्ट्स फिल कि मैले अप्रोच गरेर यो कुरा सोध्नुपर्छ भन्ने जस्तो स्टुडेन्टलाई लागेको केसमा उहाँहरूले सोधेर कन्सल्ट गरेर मजाले त्यसरी पढ्न सक्नुहुन्छ. सो पढेको केसमा त्यसरी पढ्नु भयो भने जसलाई धेरै ग्याप छ होइन. अघि एकजनालाई पनि मैले भनेर आएको थिएँ जस्तो उहाँको 30 इयर्सको ग्याप रहेछ होइन, 30 इयर्सको. नाउ हिज आई गेस 50 कि कति हुनुहुन्थ्यो होइन भन्नुभएको थियो. मैले बुक हेरेँ म्याम, तर मलाई अन्डरस्ट्यान्ड गर्नु अलिक गाह्रो भयो, कसरी अप्रोच गर्ने के गर्ने भन्नुभयो. मैले उहाँलाई सबै प्रोसेस भनेँ. एकचोटि अझै म आउँछु अझ डिटेलमा बुझ्छु म्याम भन्नुभएको छ. अनि अर्को तरिका चाहिँ पास गर्नलाई के गर्ने त, एक त त्यो काउन्सिलिङ सेसन भयो, त्यहाँ पनि नबुझेको कुराहरूलाई हामीले कन्सर्न फ्याकल्टिजहरूको नम्बर दिन्छौँ, एक्सचेन्ज गराइदिन्छौँ. त्यो बाहेक उहाँहरूले जस्तो पास्ट क्वेसन पेपरहरूलाई रिफर गर्ने वेबसाइटमै छ त्यो होइन, पास्ट असाइनमेन्ट्सलाई रिफर गर्ने होइन. अनि युट्युब सरमा तपाईँको भिडियो लेक्चर्सहरू खोज्ने, त्यसरी गर्नुभयो भने एम्पल अफ रिसोर्सेसहरू छ होइन. अनि त्यो गरेर गर्नुभयो भने डेफिनेटली त्यो फेल हुने चान्स त भएदै भएन, पास हुनलाई धेरै नै इजी हुन्छ उहाँहरूलाई. गर्न चाहनेको लागि यहाँ ठाउँ छ भन्ने कुरा धेरै नै ठाउँ छ र रिसोर्सेसहरू पनि धेरै छ. तपाईँले अब कलेक्ट गरेर म पढ्छु भन्नुभयो भने. ओके, यहाँहरू आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ र आज पद्मा केसी, पद्मा म्याम मसँग स्टुडियोमा हुनुहुन्छ, एसोसिएट डिरेक्टर अफ एकाडेमिक्स आइसिए. रेडियो कान्तिपुरको फेसबुक पेजबाट यो प्रोग्रामको अडियो लाइभ भइरहेछ, बेला बेला इन्टरप्ट भइरहेछ इन्टरनेटको कारणले गर्दा, र एसएमएसमा अलिकति समस्या आएकोले बरु रेडियो कान्तिपुरको फेसबुक पेज जहाँबाट यो प्रोग्रामको अडियो लाइभ भइरहेछ त्यही नै गएर तपाईँले प्रोग्राम पनि सुन्दै यदि कमेन्ट गरिदिनु भयो, तपाईँको क्वेसन्स क्वेरिज हामीलाई पठाइदिनु भयो भने हामी झन्डै 36 सम्म यहाँका क्वेसन्स यहाँका क्वेरिजलाई लिँदै पनि जानेछौँ. अहिले एउटा ब्रेकमा जानुपर्ने बेला भयो, छोटो हुन्छ यो ब्रेक, छोटो मिठो, हामी जान्छौँ र फर्केर आइहाल्छौँ एकैछिनमा. तपाईँका क्वेसन्स क्वेरिज रेडियो कान्तिपुरको फेसबुक पेज जुन भेरिफाइड पेज छ ब्लू टिक लागेको, त्यसमा गएर यो प्रोग्राम अडियो आइरहेछ त्यहाँ र प्रोग्राम सुन्दै पनि आफ्ना क्वेसन्स आफ्ना क्वेरिज तपाईँले यदि टाइप गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो भने हामीसम्म आइपुग्छ र तपाईँको क्वेसन्स क्वेरिजलाई हामी एकैछिनपछि ब्रेकपछि आउँदा लिएर आउनेछौँ. आइसिए दूर शिक्षा झन्डै 36 सम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला. खुला विश्वविद्यालय र यसका बारे कुराकानी गरिने यो हो रेडियो कार्यक्रम आइसिए दूर शिक्षा. अझै पनि आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ. म राजेश पाण्डे र आज मसँग एसोसिएट डिरेक्टर अफ एकाडेमिक्स आइसिए पद्मा केसी, पद्मा म्याम स्टुडियोमा हुनुहुन्छ र यहाँका क्वेसन्स यहाँका क्वेरिज खास गरी ओपन युनिभर्सिटी, इग्नो, डिस्टेन्स एजुकेसन यीसँग सम्बन्धित र तपाईँ आफ्नो पढाइ लेखाइमा भएका समस्याहरू केही छन् भने पनि हामीले लिइराखेका छौँ. जस्तै तपाईँ काठमाडौँमा हुनुहुन्छ तर कुनै कारणले गर्दा सधैँ कलेज जान मिल्दैन, भ्याउनुहुन्न, टाइम छैन, पुग्दैन भने यस्तो अवस्थामा तपाईँको पर्सनल र प्रोफेसनल लाइफ कहिलेकाहीँ सफर गरिराखेको हुनसक्छ. त्यस्तो बेला तपाईँलाई आइसिएले सहयोग गर्न सक्छ, वा काठमाडौँभन्दा बाहिर देशको कुनै पनि भागमा हामीलाई बसेर सुनिराख्नु भएको छ भने पनि आइसिएले पढ्न लेख्न सहयोग गर्यो. र सँगसँगै देशभन्दा बाहिर बसेर सुनिराख्नु भएको छ, तपाईँलाई मेरो पढ्ने चाहना त थियो तर बिचमै मन मारेर आउनु पर्यो भनेको जस्तो लागेको छ भने ती दिन गए आइसिएले सहयोग गर्न सक्छ. यो काठमाडौँको ज्ञानेश्वरमा छ, जर्मन एम्बेसीसँगै 444540 4445555
0 यो आइसिएको टेलिफोन नम्बर। तपाईँले अफिस आवरभित्र कार्यालय समयभित्र टेलिफोन गर्न मिल्यो, तर शनिबार पनि खुला हुन्छ। ica.edu.np मा गएर पनि यहाँले आफ्नो क्वेसन्स क्वेरिज राख्नु पनि मिल्छ, त्यहाँ इमेल गर्न मिल्छ, वा आइसिएको एक्टिभिटी आइसिएका विभिन्न कोर्सेसका बारेमा तपाईँले थाहा पाउन पनि मिल्छ। पद्मा म्याम मसँग स्टुडियोमा हुनुहुन्छ। म्याम, जहिले पनि हामीले नेपालभन्दा बाहिर बस्ने नेपाली दाजुभाइ दिदीबहिनीले कसरी पढ्ने आइसिएबाट भनेर कुराकानी गर्छौँ। मानौ कसैले ब्याचलर्समा कुनै एउटा कोर्स जोइन गर्नुभयो वा मास्टर्समै कुनै एउटा कोर्स जोइन गर्नुभयो, तर त्यो बिचमै 1 वर्षपछि नै उहाँहरू देशबाट बाहिर जानुपर्ने भयो। अब त फेरि उहाँहरूको अवस्था त्यही नै हुने भयो। अब यस्तो अवस्थामा कसरी कन्टिन्यू गर्न मिल्छ उहाँहरूले पढाइ? यस्तो ओपन एन्ड डिस्टेन्स लर्निङ भन्ने के उहाँहरूको लागि हो होइन। अब बाहिर नै जानुभयो भने नि उहाँले फर्स्ट इयर यहाँ जोइन गर्नुभएको छ भने सेकेन्ड इयर उहाँले बाहिर बसेर मजाले कन्टिन्यू गर्न सक्नुभयो होइन। सेकेन्ड इयरको जोइन गर्नु भएर अब स्टडी मटेरियल्सहरू लगेर अथवा अनलाइन नै स्टडी मटेरियल्सहरू हुन्छ त्यो पढ्ने प्रिपेयर गर्ने, असाइनमेन्ट्सहरू जुन उहाँले बुझाउनै पर्ने हुन्छ ह्यान्ड रिटन, त्यो चाहिँ नि कुरियर गरिदिने होइन। र इक्जाम्सको बेलामा चाहिँ नि उहाँहरू लिटरली प्रेजेन्ट नै हुनुपर्छ होइन। प्रेजेन्ट भएर इक्जाम दिनु पऱ्यो यहीँ आएर, अथवा उहाँ कुनै बाहिर ठाउँ जानुभएको छ र त्यो ठाउँमा इग्नोको नियरेस्ट काहीँ सेन्टर छ भने उहाँले त्यहाँबाट पनि फर्म फिलअप गरेर सर्टेन क्राइटेरियाहरू फुलफिल गरेर त्यहाँबाट पनि इक्जाम दिनु पाउनुहुन्छ। त्यो चाहिँ कसरी थाहा पाउने? त्यो हाम्रोमा कन्सल्ट गर्दा भयो। इक्जाम दिने बेलामा उहाँलाई त्यस्तो अब नेपाली आउन सकिएन भने म यो कन्ट्रीमा छु, सो यहाँ स्टडी सेन्टर्सहरू कहाँ के कस्तो अभाइलेबल छ, के प्रोसेस छ भनेर उहाँले बुझ्नु हामीले गाइड गरिदिन्छ। त्यसको लागि त समस्या भएन। ओके, यो अघि ग्यापको कुरा गरिरहेको थियौँ हामीले, 30 इयर्स ग्यापको कुरा गरिरहेको थियौँ। यसरी लामो समय पढाइ लेखाइमा ग्याप हुने र अब चाहिँ पढ्न सकिँदैन कि वा अब पढेर के गर्नु नाति नातिना भइसके, यस्तो हामीले थुप्रै भेट्छौँ हाम्रो सोसाइटीमा। उहाँहरूले सम्भव छ म्याम? यो पनि अलिकति सम्भव एकदमै छ। अब फर्स्ट त उहाँहरू लिटरेट हुनु पर्यो होइन, इङ्ग्लिस पढ्न जानु पर्यो। अब हाम्रो अरू मिडियम त छैन होइन, र लेख्न सक्नु पर्यो होइन, अन्डरस्ट्यान्डिङ हुनु पर्यो। त्यो बाहेक अब भने नि मैले अब धेरै ग्याप भए तापनि उहाँले के भन्नुहुन्छ, इङ्ग्लिस पढ्न सकिन्छ म्याम होइन, लेख्न पनि सकिन्छ, तर अन्डरस्ट्यान्डिङमा प्रब्लम हुन्छ भन्दाखेरि त्यो भनेको त उहाँहरूले गर्न सक्नुहुन्छ, तर उहाँहरूलाई अलिकति हामीले रिसोर्स पर्सन दिएर सपोर्ट दिएर गाइडेन्स दिएर होइन मोटिभेट गरेर गऱ्यौँ भने त उहाँले गर्न सक्नुहुन्छ नि त। त्यसको लागि चाहिँ हामी आइसिएको अफिसको स्टाफको रिसोर्स पर्सन पनि त्यसको लागि अभाइलेबल छँदैछौँ। त्यो बाहेक पनि उहाँहरूलाई कन्सर्न फ्याकल्टी, जुन मैले अघि नै पनि भनेको थिएँ होइन, कन्सर्न फ्याकल्टी पनि हुनुहुन्छ गाइड गर्नको लागि। सो उहाँलाई अलिकति हामीले पुस गऱ्यौँ, मोटिभेट गऱ्यौँ, गाइड गऱ्यौँ, सपोर्ट गऱ्यौँ भने त्यस्तो धेरै हुनुहुन्छ जसले आफ्टर लङ ग्याप पनि पढेर कम्प्लिट भएर सर्टिफिकेट लग्नु भएकोहरू पनि हुनुहुन्छ। सो त्यो चाहिँ नि इम्पोसिबल छैन, पोसिबल नै हुन्छ त्यो चाहिँ। किन त्यस्तो त भइ नै रहेछ, किनभने त्यस्तै ग्यापको हुनुहुन्छ नि हाम्रोमा त धेरै। अब 10-15% हार्डली हाम्रोमा रेगुलर हुनुहुन्छ होइन। अब जो जब होल्डर्सहरू चाहिँ हामी भन्छौँ टार्गेट ग्रुप्सहरू हुन्छ हाम्रो यस्तो यस्तो भन्छौँ होइन, त्यो भन्दै पनि आफ्टर मेनी इयर्स ग्याप भएकोहरू पनि हुनुहुन्छ कि। सो उहाँहरू चाहिँ आफ्नै बिजनेसमा हुनुहुन्छ, अर्गनाइजेसनमा हुनुहुन्छ, मतलब एज 35-30-40 वर्ष भइसक्यो छोडेको, पढ्न कसरी मेमोराइज गर्ने कसरी लेख्ने हो। त्यो इग्नोमा त एक त लेख्ने भनेको त्यो स्टडी मटेरियललाई मेमोराइज गरेर मगअप गरेर लेख्ने कुरा होइन, आफ्नो प्र्याक्टिकल एक्सपिरियन्स लेख्ने हो त्यहाँ होइन। सो त्यसलाई नै भ्यालु एड पनि गर्छ कि इग्नोले चाहिँ। अनि आफ्नो एक्सपिरियन्स लेख्ने, आफूलाई थाहा भएको कुराहरू लेख्ने, नलेज लेख्ने, पढेको कुराहरूलाई बुझेर आफूले लेख्ने होइन। सो मगअपै गरेर लेख्नुपर्छ भन्ने छैन। सो त्यो कारणले पनि आफ्टर मेनी इयर्स ग्याप भएको, मेनी इयर्स मतलब एज धेरै भएकोहरूलाई पनि त्यो बर्डन हुँदैन लेख्नलाई पढ्नलाई। र स्पेसली यो ओपन युनिभर्सिटी त वरदानको रूपमा खास गरी प्रोफेसनल्सको लागि आएको छ। यो ड्राइभ टाइम पनि हो। आज काठमाडौँको ट्राफिक अलिकति डिस्टर्ब पनि थियो र यदि कोही बाटोमै हुनुहुन्छ हामीलाई सुनिराख्नु भएको छ अन द वे घरतिर गइरहेको बेला अब कतै, र उहाँहरूलाई के भने लामो समय काम पनि गरेँ, एउटा पढ्ने टाइममा पढेँ पनि, त्यसले दिनुपर्ने सबै कुरा दियो, तर अब छलाङ हान्नलाई के पुगिरहेको छैन, पढाइ लेखाइ पुगिरहेको छैन, त्यसको लागि टाइम नै छैन, सोसाइटी फ्यामिलीको अब्लिगेसन्सहरू छ भन्ने लागिरहेछ र त्यो कतै त्यो जेलिएर कोही बसिराख्नु भएको छ भने वे आउट छ है भनेर कसरी भन्नुहुन्छ म्याम? त्यो जेलिएर बस्नु भएको छ भने त्यो जेलाइलाई अथवा त्यो डोरीलाई भनौँ न हामी फुस्काउँछौँ होइन। त्यसको लागि चाहिँ फर्स्ट भनेको तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नु पऱ्यो होइन, हामीलाई भिजिट गर्दा पनि भयो, हामी स्याटरडे ओपन नै छौँ, अथवा तपाईँले फोन गरेर भ्याउनु न भने फोन गर्दा पनि भयो। आइसिएको वेबसाइटमा हामी अनलाइन च्याटमा पनि हुन्छौँ,
त्यहाँ गर्दा पनि भयो। फर्स्ट भनेको तपाईँले हामीलाई कन्ट्याक्ट गर्नुपर्ने, तपाईँको प्रब्लम हामी बुझ्छौँ, त्यो प्रब्लमलाई हामीले एकदम राम्रो तरिकाले सल्युसन दिन्छौँ होइन। र तपाईँहरूकोमा पढ्ने एउटा इच्छा हुनु पऱ्यो, जुन तपाईँले भन्नुभयो नि, आफ्टर लङ ग्याप भयो अनि पढ्दै कसरी छोड्नु भयो, काममा अल्झियो, त्यो पढाइ कतिको एउटा पेपर ब्याचलर्सको ब्याक थियो मेरो, अल्छिलायो फेल भएको भए गरेर छोडेँ टियुको भन्ने कन्भेन्सनल कुनै युनिभर्सिटिजको भन्नुभयो भने चाहिँ नि अब सकिँदैन जान, भ्याइँदैन कन्भेन्सनलको लागि भन्नुहुन्छ भने हामी छौँ, ओपन डिस्टेन्स लर्निङ छ। तर त्यसको लागि चाहिँ फर्स्ट तपाईँले हामीलाई कन्ट्याक्ट गर्नुहोस्, कन्ट्याक्ट गरेर हामीले तपाईँको प्रब्लम्सहरू के कस्तो छ, तपाईँलाई कुन प्रोग्राम सुइटेबल हुन्छ होइन, तपाईँको रिक्वायरमेन्ट के हो, त्यो बुझेर हामी फर्दर गाइड गर्छौँ तपाईँहरू। ओके, त्यसको लागि त 444-5540 यो आइसिएको टेलिफोन नम्बर र ICA.edu.np मा पनि गएर बुझ्न मिल्यो। हजुर म्याम। हजुर, अनि अब हामीसँग अझै एउटा जस्तो कि आइसिएको एउटा सिस्टर अर्गनाइजेसन छ, आइसिए प्रोफेसनल स्टडिज भनेर होइन। अब कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने जस्तो कि हाम्रो यो ट्याक्सेसनको कुराहरू, बजेट अडिटिङको कुराहरू होइन, कस्टिङको कुराहरू रिलेटेड पनि हाम्रो क्यापेसिटी इन्हान्समेन्ट ट्रेनिङ्सहरू पनि भइरहेको हुन्छ। सो कोही त्यस्तो हुनुहुन्छ भने उहाँले पनि त्यस कन्ट्याक्ट गर्दा हुन्छ। मिल्यो। ओके, हामीले कुराकानी गर्दा गर्दै समय एकदमै कम भयो। अब न्युज डिपार्टमेन्टबाट न्युजको लागि साथीहरू तयार हुनुहुन्छ, कान्तिपुर डायरीको लागि 6:30 को लागि। म्याम आज स्टुडियोमा आइदिनु भयो। हामीले भइराख्ने हरेक दिन आइसिएमा चलिराख्ने आउने सोध्ने समस्या जे छ त्यसका बारेमा हामीले कुराकानी गऱ्यौँ। म्याम थ्याङ्क यू सो मच। थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो एसोसिएट डिरेक्टर अफ एकाडेमिक्स आइसिए पद्मा केसी पद्मा म्याम। आज आइसिए दूर शिक्षामा हामीले विभिन्न कुराकानी गऱ्यौँ देशभित्रबाट र संसारभरिबाट। यहाँले हाम्रो कुराकानी सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद। 444-5540 यो आइसिएको टेलिफोन नम्बर, ICA.edu.np मा गएर पनि यहाँले थप जानकारी लिन मिल्छ। जुलाई 2019 को लागि 29 सन्डे छ, हाम्रो अफ हुन्छ 29 जुनसम्म टाइम बाँकी छ, यसको सदुपयोग गर्नु होला। यहाँहरूले सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।